मेरो च्यानलमा एकपल्ट फेरि स्वागत छ। दसैँ आउँदैछ, तिहार पनि आउँदैछ। दसैँको लागि मैले एउटा छुट्टै गीत मालश्री धुनको ट्युटोरियल अलरेडी युट्युबमा अपलोड गरिसकेको छु। आज भने पालो आयो तिहारको गीतको, देउसी भैलोको गीत, भैलेनी आइन आँगना भन्ने गीत एकदमै पपुलर छ र तिहारमा यो गीत धेरैभन्दा धेरै गाइने बजाइने गर्छ र यसै गीतको म आज बाँसुरीमा ट्युटोरियल लिएर आएको छु। यो ट्युटोरियल आज म एसआर बेसमा प्रस्तुत गर्न जाँदैछु र साथीहरूलाई एकचोटि फेरि म भनिदिउँ, यो गीतको सम्पूर्ण नोटेसन्सहरू मेरो त्यसै गरी मेरो साइटमा वेबसाइटमा उपलब्ध हुनेछ। म मेरो वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरेर तपाईँ मेरो वेबसाइटमा गएर नोटेसन सम्पूर्ण लेख्न सक्नुहुन्छ। आउनुहोस् ट्युटोरियलतर्फ लागौँ। सुरुमा छ भैलेनी आइन आँगना, भैलेनी सारे प आइन आइन, मगरे गरे सारे, मगरे गरे सारे आइन, मगरे गरे सारे आइन, मगरे गा रे सारे आइन, मगरे गरे सारे आगाना, पा पद पा पद पा पद पर म फेरि मिड प पद प प पद प म पध मि पध आँगना, प पद प म पध बडली म प म कुडली गरे सानी गरे सारनी सारनीमा नि मन्दिर सप्तकको कोमल नि कोमलनी चाहिँ यो नि हो भने आधा मात्र यो खोललाई हामीले बन्द गरेर राख्दा कोमलनी हुन्छ। कुडाली गरे सानी गरे सानी सारा निमा मिर्ले जोडिदिनु होला। रखाना सा सा गरे ग सा ए ऊसी को दीना हे रे मा रे को कण मात्र लिएर म रे मा गरे सा रे मा गरे सा हे ऊसी को दीना रे मा प रे मा भनेर प मा अल्प मात्र प मा गएर छोडिदिनु पर्छ। रे मा गाई तिहारो भैलो गरे सा गाई तिहार गरे सा सागरे ग सा सा सागरे ग सा सा। यो भयो स्थायी। अब अन्तरा हरियो गोबरले लिपेको पनि पहिलो स्थायी जस्तै नोटेसन्सहरू हो र हामी सिधै तिहारै आयो लौ झिलिमिलीमा जान सकिन्छ। हेरौँ तिहारै आयो सारे प मरे मरे सारे प मरे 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 लौ झिली मिली लौ झिली सारे पा मरे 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 ए सुन हजुर भैलेनी आइन आँगना ए सुन हजुर
पा पा मा ए सुन हजुर भैलेनी रे मा पा मा भैलेनी रे मा पा मा आइन आगन भन्दा रे मा रे सा रे सा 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 रे मा रे सा रे सा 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 आगन रे मरे सारे सा सा सा। अब अगाडि मनको आँखा उघारी हेर भन्ने नोटेसन्सहरु सेम हो, तिहारै आयो लौ जिली मिली ए सुन हजुर भैलेनी आए आँगन। र यतिकैमा यो गीतको ट्युटोरियल समाप्त हुन सक्छ। स्टेन्जाहरू धेरै भए पनि तपाईँले त्यही नोटेसन्सहरू त्यही नै हुन्, कम्पोजिसन त्यही हो, तपाईँले त्यसै गरी बजाउन सक्नुहुन्छ। मन पऱ्यो भने अवश्य पनि मलाई कमेन्ट गर्नुहोला, र तपाईँले मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब त गर्नु नै होला, र बेल आइकन पनि तपाईँले दबाएर राख्नुहोला, किनभने यस्ता मिठा मिठा गीत र महत्त्वपूर्ण ट्युटोरियलहरू तपाईँले कहिले पनि मिस गर्नुहुने छैन। र साथीहरू, म यस्ता यस्ता अझै गीतहरूको ट्युटोरियल लिएर त आउने नै छु। हेर्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, नबुझेको कुरा मलाई सोध्दै जानुहोस्, र केही चित्त नबुझेको कुरा भयो भने मलाई कन्ट्याक्ट गर्न झिझो नमान्नुहोला। थ्याङ्क यू सो मच।